आज हामी चाहिँ नयाँ च्याप्टर 8 केमिकल रियाक्सन भन्ने पढ्न गइरहेका छौँ अनि वी विल फाइन्ड आउट मेनी टाइप्स अफ केमिकल रियाक्सन होइन डिफ्रेन्ट टाइप्स अफ केमिकल रियाक्सन कसरी हुन्छ अनि विथ द्याट नलेज हामी फर्दर कुन कन्डिसनहरूमा हामी केमिकल रियाक्सनहरू गर्न सक्छौँ भनेर जान्न गइरहेको छ यो च्याप्टरमा सो स्टार्टिङ विथ what do you mean by chemical reaction? What is chemical reaction? Chemical reaction is the combination, decomposition or displacement of the molecules of matter during chemical change. भनेको चाहिँ it is either combination या decomposition or displacement of any molecule होइन of matter during chemical change is known as chemical reaction. अब compound चाहिँ एलिमेन्ट्स होइन जुन केमिकल रियाक्सनमा होइन पार्ट लिन्छ ओके द वान विच इज टेकिङ पार्ट जसले पार्ट लिइरह त्यसलाई हामी चाहिँ के भन्छौँ भने रियाक्टेन्ट ओके सो रिमेम्बर जुन कुराले पार्ट लिइरह त्यसलाई हामी चाहिँ रियाक्टेन्ट भन्छौँ वेयर एज जुन जुन केमिकल जुन कम्पाउन्ड हाम्रो फर्म भइरह जुन एलिमेन्ट हाम्रो फर्म भइरह आफ्टर द केमिकल रियाक्सन त्यसलाई हामी के भन्छौँ भने प्रोडक्ट ओके So what is chemical reaction? The combination, decomposition or displacement of molecules of matter during chemical change is called chemical reaction. The compounds or elements that take part in chemical reaction are called reactant. Okay, the compound that form after chemical reaction are known as product. So there are different kinds of chemical reaction. अनि आज हामी चाहिँ different type of chemical reaction को बारेमा पढ्न गइरहेका छौँ भनेको different types. And moving on, first type is combination reaction. So combination reaction भनेको चाहिँ के हो भने जब two or more reactant combine हुन्छ to form a single product. जब दुईटा या दुईटाभन्दा बढी रियाक्टेन्ट कम्बाइन हुन्छ फर्म गर्न एउटा सिङ्गल प्रोडक्टलाई त्यसलाई हामी चाहिँ के भन्छौँ भने केमिकल रियाक्सन भन्छौँ ओके त्यसलाई हामी सच केमिकल रियाक्सन चाहिँ हामी के भन्छौँ भने कम्बिनेसन रियाक्सन फर एन इक्जाम्पल simple example, let's take sodium and chloride. Sodium means Na, chloride means Cl. दुईटा दुईटा रियाक्टेन्ट हामी कम्बाइन गर्दा एउटा रियाक्टेन्ट भन्छ द्याट इज Na and Cl2 हुन्छ ओके NaCl. सो अब नाउ लेट्स ब्यालेन्स आउट गरौँ होइन यहाँ दुईटा क्लोरिन छ सो विल किप एट 2 क्लोरिन यो दुईटा एने भयो सो दुईटा सो दुईटा एलिमेन्ट सी दिस टु आर दि 2 एलिमेन्ट्स कम्बाइन हुँदा चाहिँ एउटा मात्र एलिमेन्ट दिने त्यसलाई हामी कम्बिनेसन रियाक्सन भन्छ सो नेक्स्ट टेक अर्को इक्जाम्पल लेट्स टेक इट होइन नाइट्रोजन र हाइड्रोजनले बनाउने एमोनिया नाइट्रोजन मिन्स N2 हाइड्रोजन मिन्स अल्सो S2 जब हामी कम्बाइन गऱ्यौँ वाट इट हेज बिन फाउन्ड NH3 let's balance it out at 2 हुन्छ 2 by 3 so yeah what we found is दुईटा like nitrogen र hydrogen combine गर्दा we found a single compound that is combination reaction सबसे simple अर्को example लियौँ हैन carbon and oxygen carbon is C oxygen is O2 what it gives CO2 so combination reaction भनेको चाहिँ जब two or more reaction combine हुन्छ to form a single product that is known as what combination reaction. Now let's talk about decomposition reaction. Decomposition reaction भनेको चाहिँ के हो जब एउटा single compound या reactant जस्तै कि एउटा single compound हैन या एउटा reactant undergoes decomposition to give more product भनेको चाहिँ when and single compound or reactant भनेको चाहिँ एउटा single compound or reactant जब हाम्रो चाहिँ undergoes हैन एउटा प्रोडक्ट चाहिँ छुटेर अरू प्रोडक्टमा फर्म हुन्छ एउटा एलिमेन्ट इज डिकम्पोज्ड ब्रेक डाउन इन्टु 2 or more एलिमेन्ट्स त्यसलाई हामी के भन्छौँ भने वाट वी से डिकम्पोजिसन रियाक्सन सबसे सिम्पल इक्जाम्पल लेट्स टेक वाटर सो वाटर मिन्स H2O obviously जब हामी यसलाई इलेक्ट्रोलाइसिस गर्छौँ यु नो वाट डु मिन बाई इलेक्ट्रोलाइसिस ब्रेकिङ डाउन ओके आयन निकाल्ने H प्लस आयन र O प्लस अक्सिजन आयन निकाल्ने O आयन इलेक्ट्रोलाइसिस सो H2O लाई हामीले इलेक्ट्रोलाइसिस ब्रेक गर्दा 2H2 प्लस O2 भनेको दुईटा प्रोडक्ट या दुईटा प्रोडक्टमा डिकम्पोज हामी के भन्छौँ भने डिकम्पोजिसन रियाक्सन या अर्को इक्जाम्पल लियौँ क्याल्सियम कार्बोनेट
CaCO3. When it is decomposed, break down what it gives, CaO plus CO2. This is also another example of decomposition reaction. अर्को चाहिँ सिल्भर अक्साइड, सिल्भर भनेको चाहिँ Ag2O. when it breaks down it gives Ag plus O2. अनि लेट्स ब्यालेन्स आउट गर्दा 2 हुन्छ, यहाँ 4 हुन्छ. सो या सो दिस कुनै पनि एउटा कम्पाउन्डलाई होइन डिकम्पोज गर्दा दुईटा भन्दा या दुईभन्दा बढी प्रोडक्ट दिनेलाई चाहिँ हामी के भन्छौँ भने डिकम्पोजिसन रियाक्सन. अब नाउ आफ्टर नोइङ डिकम्पोजिसन रियाक्सन भनेको के हो, लेट्स टक अबाउट वाट इज डिस्प्लेसमेन्ट रियाक्सन. डिस्प्लेसमेन्ट रियाक्सन भनेको चाहिँ वेन एन एटम अर ग्रुप अफ एटम इन अ मलिक्युल इज डिस्प्लेस्ड बाई एनदर भनेको चाहिँ, अर ग्रुप अफ एटम्स भनेको चाहिँ एउटा एटम या ग्रुप अफ एटमलाई चाहिँ डिस्प्लेस गरिदिन्छ अर्को एटम या ग्रुप अफ एटमले, त्यसलाई हामी डिस्प्लेसमेन्ट रियाक्सन भन्छ होइन. यहाँ 2 टाइप्स अफ डिस्प्लेसमेन्ट रियाक्सन छ. एउटा चाहिँ सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन, अर्को चाहिँ वाट डबल डिस्प्लेसमेन्ट रियाक्सन. सो लेट्स टक अबाउट सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन. सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भनेको चाहिँ एउटै इलिमेन्टले चाहिँ अर्को कम्पाउन्ड अर्को प्रोडक्ट अर्को लाइक एउटा एलिमेन्ट इज डिस्प्लेस्ड एन्ड एउटा एटम एउटा मलिक्युलबाट रिप्लेस हुन्छ बाई एनदर एटम इज नट अ सिङ्गल डिस्प्लेसमेन्ट. अब यसको इक्जाम्पल लिउँ होइन, सिङ्गल डिस्प्लेसमेन्टको इक्जाम्पल. फर इक्जाम्पल जिङ्क प्लस HCl. Okay, when they chemical reactions अब हुन्छ, what it gives ZnCl2 plus H2 भनेको चाहिँ this is Cl2. ओके, भनेको चाहिँ जिङ्कले हाइड्रोजनलाई चाहिँ रिप्लेस गरिदिएको. ओके, भनेको चाहिँ जिङ्क इज रिप्लेसिङ हाइड्रोजन. In this case what happens, wait, let me write clearly. So Zn plus 2HCl अनि त्यसपछि ZnCl2 plus H2. ओके, now यो रिएक्सनमा हेरौँ है, यो जुन Zn छ अनि इज रिप्लेसिङ H. सिम्पल, इट इज रिप्लेसिङ H and what it gives ZnCl2. यसलाई हामी के भन्छौँ भने सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन. Let's take another example also होइन. सपोज अर्को इक्जाम्पल चाहिँ Fe plus CuSO4. what it gives FeSO4 plus Cu. So in this reaction you can see Fe is replacing what? Cu. So this is also in the example of single displacement reaction. Now what do you mean by double displacement reaction? Double displacement reaction भनेको अब बुझौँ है. What is double displacement reaction? So double displacement reaction is nothing but it is a mutual exchange of atom or a group of atoms having similar charges. अहिले example देखि हामी थाहा पाउँछौँ होइन. This after talking about an example we will find out double displacement भनेको के हो. जस्तै कि AgNO3 okay plus NaCl. AgNO3 plus NaCl लाई हामी जब केमिकल रिएक्सन गर्दा what it gives is NaNO3 plus AgCl भनेको चाहिँ double Ag is replaced or by Na and yeah, and like Ag is replaced by Na, similarly Na is replaced by Ag. Yeah, NO3 is replaced by Cl or Cl is replaced by NO3. Yes, त्यसलाई हामी के भन्छौँ भने डबल के अरे डिस्प्लेसमेन्ट रियाक्सन भनेको चाहिँ when there is mutual exchange of an atom or group of atoms having similar charges between two reacting molecules भनेको जसको सिमिलर चार्जेस हुन्छ त्यहाँबाट हाम डिस्प्लेस हुँदा दुईटा एलिमेन्टको होइन इच दुईटा मोलिक्युल्सको इच अफ द एलिमेन्ट्स एटमहरू डिस्प्लेस हुँदा त्यो म्युचुअल एक्सचेन्ज हुँदा चाहिँ हामी के भन्छौँ भने डबल डिस्प्लेसमेन्ट रियाक्सन. You can see one more example of related to the double displacement reaction. या यसलाई नै हामी अझ मोडिफाई वेमा बुझ्नलाई गर्दा Ag को के हो चार्ज +1 हो, NO3 भनेको के हो -हो राइट.
plus Na plus 1 हो, Cl minus हो. So according to definition, similar charges सँग exchange हुने. So similar charges यसमा के छ? This is and next is this is, right? So these both are reacted and give what? This. Your reaction आयो. So similar charges हुँदा चाहिँ they mutually exchange हुन्छ. So this is known as double displacement reaction. अरू पनि इक्जाम्पल हामी लिन सक्छौँ HgCl2 okay plus 2Ki. What it gives is 2KCl plus Hg yeah. अब क्लोरिनको obviously negative charge छ, K को obviously negative charge छ, whereas Hg को plus छ, I को plus छ. So this is how reaction took and double displacement reaction take place. अब चाहिँ हामीले we know what is mean by combination भयो अनि displacement भयो, decomposition भयो. अब one more there is a type of a chemical reaction that is non yeah, before going, this is single displacement reaction. Definition is when an atom is in a molecule is replaced by another atom is known as single displacement. We have seen the example earlier. Ani arko chai double displacement reaction when there is a mutual exchange of an atom or group of atoms having similar charges between two reacting molecules. The chemical reaction is known as double displacement reaction. We have seen already an example. So next is acid base reaction. Acid base reaction भनेको चाहिँ के हो भने when acid reacts with base it gives salt and water. जब नर्मल कुरा हो, जब एसिड र बेसको रियाक्ट हुन्छ यसले के दिन्छ भने साल्ट एन्ड वाटर. त्यसलाई हामी के भन्छौँ भने एसिड बेस रियाक्सन. वान अफ द सिम्पल इक्जाम्पल दिउँ. एसिड भनेको HCl भयो ओके, अनि बेस भनेको NaOH okay. When they both are reacting, what it gives? Salt. NaCl is salt plus H2O. Next example, if you want, let's take another example. HNO3 plus KOH. What it gives? HNO3 plus KNO3. Yes, it is an salt plus H2O. Okay. This is an acid base reaction. So when an acid reacts with base, it gives salt and water. So about condition or the chemical reaction. So now let's talk about the condition of the condition required for the chemical reaction. And the first condition is simple contact. Simple contact reaction like reactant if contact reaction so for an example, Na plus Cl2 gives what? Na plus Cl. Okay. So in contact what happens? It gives a chemical reaction. अनि त्यहाँबाट चाहिँ के हुन्छ भने chemical reaction हुन्छ कन्ट्याक्टमा आउनु बित्तिकै. So this is known as what? Simple contact. अब catalyst को कुरा आउँदा चाहिँ first let's understood what is catalyst हैन. Catalyst भनेको चाहिँ के हो भने for an example A भन्ने A र B are fighting, verbal fight भइरहा हो कि यिनीहरूको बिचमा झगडा भइरहा. अनि सी भन्ने आएर आगोमा घिउ थपिदिएको हो कि आगोमा घिउ थप्दा चाहिँ झगडा बढ्यो, तर इट इज नट इन बिट्विन देम भनेको झगडामा परेन, जस्ट आगोमा घिउ थप्यो झगडामा परेन. वाट इज सो सी इज वर्किङ एज अ क्याटलिस्ट भनेको चाहिँ क्याटलिस्ट आर दोज केमिकल सब्सटेन्स विच डु नट टेक पार्ट इन एनी केमिकल रिएक्सन बट इट चेन्जेस द or it decreases or increases the rate of chemical reaction. So yeah, catalyst also plays the vital role. Okay, for example hydrogen peroxide ko liye na suppose H2O2 hai na has to be break down displacement reaction hunalai, so it gives H2O2. So for that what it has been used is catalyst MnO2 use गरेर rate of reaction यसले बढायो. So it is an example of catalyst. MnO2 is the example of catalyst. Now let's talk about another pressure. कुनै gaseous state भएको रिएक्टेन्टहरुलाई चाहिँ के हुन्छ भने प्रेसर चाहिन्छ हैन फर रिएक्सन. बिकज प्रेसर हुँदा चाहिँ के हुन्छ भने इट लाइक स्क्विजेस हैन मोलिक्युल हैन कन्ट्याक्टमा हुन्छ अनि त्यसपछि कोलाइड छिटो हुन्छ अनि त्यसको कारणले चाहिँ प्रोडक्ट चाहिँ
फर्म हुन्छ. फर एन इक्जाम्पल एमोनिया फर्म हुनलाई वी निड अ प्रेसर अफ हाउ मच 200 to 900 atmospheric pressure we need. Okay, so for formation of the ammonia we need 200 to 900 atmospheric pressure. So what we do is n what is the reaction is n2 plus 3s2 लाई चाहिँ हामी atmospheric pressure दिन्छौँ 200 to 900 अनि 2ns3 ammonia हुन्छ हैन with in the presence of what catalyst. So यसमा चाहिँ rate of reaction पनि हामी बढाउँछ. So this is the pressure को कुरा आयो हैन. अब let's talk about solution phase. Okay, solution phase को कुरा गरे भने कुनै कुनै रिएक्टेन्टहरु हैन they don't work in solid या gaseous state मा, they has to be in solution phase. So solution phase मा के हुन्छ भने अनि यस्तो हुन्छ लाइक solid र gaseous state मा चाहिँ chemical reaction हुँदैन, solution phase मा हुन्छ. So for an example हामी लिम भने NaCl plus AgNO3 gives NaNO3 plus AgCl. So NaCl plus AgNO3 gives NaNO3 plus AgCl. So yeah, यो solution phase मा हुँदा चाहिँ reaction चाहिँ smoothly and राम्ररी हुन्छ. Now let's talk about light हैन. अब light को कुरा गर्दा चाहिँ what are the things why light is important? कुनै कुनै reaction light मा पनि हुन्छ. किनभने लाइटमा हुँदा चाहिँ रियाक्टेन्टहरू चाहिँ सिमुलेट हुन्छ अनि भाइलेन्टली तिनीहरू चाहिँ रियाक्ट गर्छन्. ओके, फर एन इक्जाम्पल हाइड्रोजन र क्लोरिन हाम्रो जब रियाक्ट गर्छ लाइटको प्रेजेन्समा वाट इट गिभ्स 2HCl. सो वाट ह्यापन्स इज लाइटको एक्सपोजमा चाहिँ दुईवटा रियाक्टेन्ट सिमुलेट हुन्छ लाइटकोबाट अनि दे रियाक्ट भाइलेन्टली एन्ड विच गिभ in the presence of light and yeah give a product. So example is HCl. Now let's talk about electricity. Before going to the electricity, heat is also an important part of the condition for the chemical reaction. So how what happens is जब heat दिन्छ अनि temperature increase हुन्छ. Temperature increase हुँदा के हुन्छ भने molecules मा vibration बढ्छ. Molecule मा vibration बढ्दा they come in contact. Okay, as a help गर्छ हैन, come in contact and with the help of which it gives a product. So example हामी लिन सक्छौं heat को चाहिँ KClO3. what it gives in the presence of heat 2KCl plus 3O2. So yeah, heat हुँदा चाहिँ टेम्परेचर इन्क्रिज हुन्छ, टेम्परेचर इन्क्रिज हुन्छ भाइब्रेसन हुन्छ, भाइब्रेसन हुँदा चाहिँ हेल्प हुन्छ हैन अझ छिटै कन्ट्याक्टमा आउन अनि चाहिँ केमिकल रियाक्सन हुन्छ अनि प्रोडक्ट फर्म हुन्छ. नाउ नेक्स्ट इज इलेक्ट्रिसिटी. नाउ इफ यु टक अबाउट इलेक्ट्रिसिटी एन्ड इलेक्ट्रिसिटीबाट नि केमिकल रियाक्सन हुन्छ. इफ यु आर थिङ्किङ ट्वाइस भनेको तिमीहरूले चाहिँ इलेक्ट्रोलाइसिसको बारेमा राम्ररी पढेको रहन्छ. सो इलेक्ट्रोलाइसिस भनेको चाहिँ के हो भने वाटरलाई चाहिँ हामी ब्रेकडाउन गर्छौँ हाइड्रोजन एन्ड अक्सिजन एटममा. भनेको चाहिँ the help of electricity water is break down into hydrogen and oxygen atom which is known as electrolysis. जुन हामी I guess 8 9 तिर पढेको थियौँ. So 2s2o in the presence of electricity breaks down and it gives 2s2 plus O2. So these are the conditions for chemical reaction. For every some of the reaction, not every reaction need all of these conditions. Some of the needs according to their reactant ability. कसैलाई इलेक्ट्रिसिटी मात्रै चाहिन्छ भने कसैलाई हिट मात्रै चाहिन्छ, कसैलाई सोल्युसन फेज मात्रै चाहिन्छ या कसैलाई क्याटलिस्ट मात्रै चाहिन्छ. So depend on their reactant properties, conditions are applied. So after knowing the conditions required for chemical reaction, let's go to the rate of chemical reaction. Rate of chemical reaction भनेको चाहिँ के हो? Okay. So rate of chemical reaction हैन, rate of chemical reaction भनेको चाहिँ the process or time taken by the reactant to be completely changed into the product. भनेको कति टाइम लाग्यो रियाक्टेन्टलाई हैन त्यो चेन्ज हुन कम्प्लिटली प्रोडक्टमा. सो द्याट इज नोन एज रेट अफ केमिकल रियाक्सन. सो रेट अफ केमिकल रियाक्सन चाहिँ टेम्परेचर
प्रेसर एन्ड क्याटलिस्ट विथ ती सर्फेस एरियामा डिपेन्ड गर्छ ओके टेम्परेचर अलरेडी डिस्कस लाइक ए हिट जस्तै कि जब हामी हिट दिन्छ टेम्परेचर बढाउँछ मलिकुल्स भाइब्रेट हुन्छ अनि त्यो चाहिँ ऱ्यापिडली कम इन कन्ट्याक्ट होइन अनि त्यसपछि रिजल्ट के हुन्छ भने प्रोडक्टमा फर्म हुन्छ So one of the factor is temperature. Similar to the temperature, pressure, what happens is कुनै gaseous state already discussed gaseous state मा चाहिँ reactant like gaseous reactantहरूलाई चाहिँ के हुन्छ भने increase गर्न like तिनीहरूको rate of react chemical reaction increase गर्नलाई chemical pressure चाहिन्छ okay so for that what happens is जब pressure दिन्छ होइन तिनीहरूको volume get squeezed जसको रिजल्टको कारण चाहिँ molecules come to closer and collide to give the product. So yeah, one of this is also the pressure. हामीले अघि एमोनियाको इक्जाम्पल पनि हेऱ्यौँ होइन so now catalyst. What is catalyst? Already said the one who do not take part but increases or decreases the rate of chemical reaction is known as catalyst. So यो कसरी काम गर्छ भने catalyst decrease या lower गर्छ होइन energy required to break the bond between the molecules of the reactant भनेको चाहिँ क्याटलिस्टले चाहिँ डिक्रिज या लोवर गर्छ एनर्जी जुन रिक्वायर हुन्छ होइन टु ब्रेक द बन्ड बिट्विन द मलिक्युल्स अफ द रियाक्टेन्ट एन्ड देयर बाई इट इन्क्रिजेस द केमिकल रियाक्सन सो दिस इज हाउ द क्याटलिस्ट वर्क नाउ अब हामीले चाहिँ टेम्परेचर भयो प्रेसर भयो क्याटलिस्ट भयो हाउ कम सर्फेस एरिया क्यान हेल्प लाइक दिमागमा आएको छ होला नि सर्फेस एरियाले चाहिँ कसरी काम गर्न सक्यो हाउ क्यान इट क्यान हेल्प सो वाट ह्यापन इज सर्फेस एरियामा चाहिँ हाउ सर्फेस एरिया इन्क्रिजेस चाहिँ रियाक्टेन्टलाई इफ हामीले पाउडर फर्ममा होइन युज गऱ्यौँ भने यसको केमिकल रेट अफ केमिकल रियाक्सन चाहिँ बढ्छ सो हाउ बिकज दे आर एक्सपोज टु अदर रियाक्टेन्ट विथ द लार्ज सर्फेस एरिया भनेको चाहिँ जुन रियाक्टेन्टहरू युज हुन्छ नि अरू रियाक्टेन्टसँग होइन लार्ज सर्फेस एरियामा चाहिँ एक्सपोज हुन्छ अनि विथ द हेल्प अफ विच इट एन्हान्सेस द रेट अफ केमिकल रियाक्सन वी नो द कम्बिनेसन conditions required for the chemical reaction, how the rate of chemical reaction can be changed. Now let's talk about exothermic and endothermic reaction. What is exothermic and endothermic? Exothermic भनेको चाहिँ heat release गर्ने, heat हटाउने. Endothermic भनेको चाहिँ heat absorb गर्ने, heat use गर्ने. So when heat is absorbed during the chemical reaction, it is known as endothermic reaction. जहाँ हिट चाहिँ रिलिज भइरह त्यसलाई हामी के भन्छौँ भने एक्सोथर्मिक रियाक्सन लेट्स टेक एन इक्जाम्पल एउटा इक्जाम्पल चाहिँ CaCO3 प्लस हिट सो हिट इज वाट इज बिङ एब्जर्भ वाट इट गिभ CaO प्लस CO2 के भयो Ca प्लस CO3 हिट इज एब्जर्भ दिस इज नन एज इन्डोथर्मिक इक्जाम्पल भयो अनि अर्को चाहिँ C प्लस O2 चाहिँ हामी रियाक्ट गर्छ चाहिँ वाट इट गिभ CO2 प्लस हिट बट it does it releasing the heat like के भन्छ भने exothermic reaction so we know what is endothermic reaction and the exothermic reaction with this note हाम्रो chapter 8 पनि सकिन्छ